राणा शासनप्रति जनताको आक्रोश बढ्दै गएपछि जनतालाई थामथुम पार्न तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले विदेशी संविधानविदको सहयोगमा 2004 साल माघ 13 गते नेपाल सरकारको वैधानिक कानून घोषणा गरेका थिए, जसलाई 2005 साल वैशाख 1 गतेबाट लागू गर्ने भनिए पनि आफ्नै भाइ भारदारको दबाव थेक्न नसकेपछि उनले संविधान त लागू गराउन सकेनन्, उल्टै राजीनामा दिनु पर्यो। कार्यान्वयन नभए पनि संविधानवादका दृष्टिले त्यो नै नेपालको पहिलो लिखित संविधान बन्न पुग्यो। 2007 सालको क्रान्तिले राणा शासनको अन्त्य गरेसँगै तत्कालीन राजा त्रिभुवनले 2007 साल चैत्र 29 गते नेपालको अन्तरिम शासन विधान जारी गरेका थिए। कार्यान्वयनका हिसाबले यो नेपालको पहिलो संविधान थियो। एक सदनात्मक व्यवस्था, कार्यकारिणी र व्यवस्थापकीय अधिकार श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्था गरेको यो संविधानले लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, स्वतन्त्र न्यायालयको व्यवस्था गरेको थियो। जनताको मौलिक हकलाई सुरक्षित गरेको यस संविधानले पहिलो पटक प्रजातन्त्रको स्वाद चखाएको थियो। 2007 सालमा संविधान सभा मार्फत संविधान बनाउने भनी गरिएको उद्घोष 2014 सालसम्म पनि पूरा भएन। यसबीचमा तत्कालीन राजा महेन्द्रले पटक पटक मन्त्री परिषद फेरबदल गरे। राजनीति अस्थिर रह्यो। नेपाली कांग्रेसले संविधान सभाका लागि सत्याग्रह गर्यो। अन्ततः आम निर्वाचन गर्ने सहमतिमा दल र राजा पुगे। भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित संविधान मस्यौदा कमिसनले बेलायती संविधानविद सर आइभर जेनिङ्सनको सहयोगमा तयार पारेको नेपाल अधिराज्यको संविधान 2015 साल फागुन 1 गते राजा महेन्द्रबाट घोषणा गरियो। परम्परा र प्रथा अनुसार नेपालको राजकीय सत्ता र अन्तर्निहित शाही विशेषाधिकार आफूमा सरेको दावी गर्दै राजाबाट घोषणा गरिएको यो संविधानमा 10 भाग र 77 धारा थिए। राजा महेन्द्रले आफ्नो महत्वाकांक्षालाई यस संविधानले अवरोध गरेको ठाने उनले 2017 साल पुस 1 गते जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरी पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्था संस्थागत गर्न राजा महेन्द्रले 2019 साल पुस 1 गते नेपालको संविधान 2019 जारी गरे, जसमा 20 भाग, 97 धारा र 6 अनुसूची थियो। संवैधानिक विकासको क्रमले यो नेपालको चौथो संविधान थियो। पटक पटक संशोधन भए पनि 2019 सालको संविधानले जनभावनालाई कदर गर्न सकेन। 2046 सालको जनआन्दोलनले यसलाई खारिज गर्यो र नेपालले 2047 सालमा अर्को संविधान पायो, जसलाई नेपालको प्रजातान्त्रिक इतिहासको एउटा कोसे ढुङ्गा मानिन्छ। यही संविधानले नै पहिलो पटक नेपालको सार्वभौम सत्ताको स्रोत जनतामा निहित रहेको स्वीकार गरेको थियो। 23 भाग 133 धारा 3 अनुसूची रहेको नेपाल अधिराज्यको संविधान 2047 तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित संविधान मस्यौदा समितिले तयार पारेको थियो। 2052 सालदेखि सुरु भएको माओवादी जनयुद्ध, राजनीतिक दलहरूले गरेको संसदीय प्रणालीको दुरुपयोग र राजाको हस्तक्षेपले अन्ततः 2047 सालको संविधान पनि असफल भयो। दोस्रो जनआन्दोलन 2062-63 को जनादेशमा नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। 2063 माघ 1 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले जारी गरी सोही दिन अन्तरिम व्यवस्थापिका संसदद्वारा अनुमोदित यस संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूची थिए। झण्डै 9 वर्षसम्म कार्यान्वयनमा रहेको यो संविधानले नै नेपालमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशितालाई सुनिश्चित गरेको थियो। अन्तरिम संविधानको जगमा टेकेर अहिले नेपालले 7औं संविधान पाएको छ, जुन नेपालको संवैधानिक राजनीतिक इतिहासमा सबैभन्दा लोकतान्त्रिक र समावेशी मानिएको छ। वर्षौंदेखि सम्बोधन हुन नसकेको जनताको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारलाई यस संविधानले समेट्न खोजेको छ। एमए समाचारका लागि राजेन्द्र प्रकाश ढकाल, काठमाडौँ।